पार्टीलाई एकीकरण गर्नलाई कतै प्रचण्डले कुनै रोल त खेलिरहेको छैन अप्ठ्यारो पार्न बिपी कोइरालालाई प्रधानमन्त्री लगाएर कोच दियो जेलमा त्यतिखेर बिपीसँग आँखा जुदा भनेर क्राप ज्याप पारेको भारतले यो संविधानलाई कहिले समर्थन गराएको छ हेर्नुहोस् त भारतले बाटो हेरेर बसिरहेको छ कतिखेर संविधानमाथि सिकार गर्न पाइन्छ भनेर समर्थन गरिदियो भने अरू कराउँदै गर्छन् चिजाउँदै गर्छन् जो कति जुलुस लगाउनु भयो तपाईँलाई प्रधानमन्त्री बनायो भने त्यही कुदेर गइहाल्छ अब जसरी पनि कोर्स चेन्ज हुन्छ नेपाल त्यहाँनिर गएर चेस खेल्न गएको होइन राजा यस्तो अवस्थामा रुसले भनिदिएपछि चिन के अरे भारतले मान्ने परम्परा छ क्या फेरि अनि एउटा एउटा दुध पनि पठायो फेरि मन्त्री रुस त्यही भएर अलिक हौसेको तपाईँप्रति अलिक ग्रिल सिग्नल रुसले पनि दियो तपाईँ तयारी गर्नुहोस् भनेर भनेर त्यही भएर हौसे प्रचण्ड मलाई अब प्रधानमन्त्री हुने इच्छा जागेर आएको छ उनलाई मै भन्दैछु उनलाई अब इन्डियाले कुनै पनि कुनाबाट प्रधानमन्त्री हुन योग्य ठानेको छैन बरू अब मेरोबाट रोकेको भने केपी ओलीले कुनै दिन भनिदिँदा प्रचण्ड तपाईँ नै प्रधानमन्त्री हुनु गठबन्धन गरौँ भन्नुहुन्छ बहुमतले त प्रचण्डलाई प्रधानमन्त्री भनेर हालेकै थियो त यिनको पनि आउन आँटेको आउन आँटेको पाइहाल्छु कि पाइहाल्छु भनेको प्रधानमन्त्री पाउँदैन कि आफ्नो नाइटोको बल लगाएर यिनलाई कहिले पनि प्रधानमन्त्री भनिदिँदैन प्रचण्डलाई अब प्रचण्डलाई युज एन्ड थ्रो युज एन्ड थ्रो हामीले उखु खाएर फुकेर फ्याँक्छ नि त्यो फ्याँकेको खोसरा जस्तै इन्डियाले युज गरिरहेको छ प्रचण्डले बुझ्नु पर्यो ट्विटरमा ट्विटरमा खालि आफ्नो परिवारको कि त अमेरिकी भने त परिवार जस्तै माने नि त त तर जनमोर्चालाई ब्यालेन्स मिलाउन नसकेर नै अनि अलिक दिन यसो नाटक देखाएको थिएँ को बालकलाई ल घुसाएको सबै थाहा छ उसलाई त मैले पाँच सात हजार भनेको कहाँ पाँच हजार ट्याक्यो भनेको हो कहाँ जानुपर्ने चाहिँ काशी अनि कुत्तिको बाटो हिँडेर चाहिँ उल्टा बाटो हिँडेर हुन्छ अनि चिनले पनि के गर्छ माछा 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 भ्यागु बनाइन्छ माधक बनाइ पहिला मनी त हुँ भन्थेँ त्यो देखाउनु खोजेँ अब तर त्यो उसले भित्ने पार्टी खोल्नु भने उसलाई दशा लाग्नु हो फेरि बोल्नु पाइन्छ भनेर गरियो नि कहाँ जानुपर्ने चाहिँ काशी अनि कुत्तिको बाटो हिँडेर चाहिँ उल्टा बाटो हिँडेर हुन्छ भनेपछि ऊ चाहिँ अब कुत्तिको बाटोतिर लाग्यो क्या प्रचण्ड अब कुत्तिको बाटोतिर लागेर चिनले मिलाइदिने अनि उसलाई प्रधानमन्त्री बनाइदिने भन्ने भने छ अनि फलो गर्ने चाहिँ फेरि के हुन्छ नि अमेरिकनहरूसँग अनि चिनले पनि के गर्छ माछा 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 भ्यागुदो बनाइदिन्छ चिनले बनाउनु पऱ्यो भने त बरु प्रचण्डलाई भन्दा बरु अरू कसैलाई बनाउँछ नि प्रचण्ड प्रचण्ड चिनले चिनको विकल्प प्रचण्ड होइनन् क्या प्रचण्ड त यता न उता जायफलको जुत्ता भइसक्यो भने छ मैले किनभनेदेखि उस पनि गरेर यस्तो गर्छन् उस पनि गराउँछन् तर उनलाई के थाहा छ भने मैले अन्तिममा ज्यान जोगाउनु चाहिँ मैले गर्ने भनेको अमेरिकाकै हो डाक्टर साहब यो एउटा प्रचण्डको विराम अमेरिकातिर सल्क्यो भन्ने कुरा देखियो यो उनले हरेक कुराबाट उनका बारेमा भएका अनुसन्धानले विगतदेखि वर्तमानसम्म के अरे संयुक्त राष्ट्रसङ्घको निगरानीमा सेना राख्छु भनेदेखि अन्मिनदेखि अहिलेसम्म आउँदा पुर ट्विटरको फलोसपमा हेर्दा प्रचण्डलाई राम्रो मान्छेहरूले बुझ्ने र अध्ययन गर्ने मौका पाएका छन् लामो श्रृङ्खलाबाट यो पाटो छँदैछ यतातिर म फेरि जोड्छु अहिले प्रचण्डको बिमार कतातिर सल्केको भनेर म तपाईँसँग जिज्ञासा राख्नेछु तर त्योभन्दा अगाडि बामदेवले अहिले अर्को नयाँ रोल सुरु गर्नुभयो नेपाली राजनीतिमा त बामदेव गौतमले अहिले थालेको यो बागचाल कस्तो खालको हो वामदेवलाई कसले यो गर्न अराइराखेको छ वामदेवले गर्न खोजेको अहिले नयाँ काम के देख्नुहुन्छ के गर्न कति हुनुहुन्छ त बामदेवले गर्ने पनि प्रचण्डले के भने प्रचण्डले त उनी बुधे जुन थियो नि बम ब्लास्टिङ गरेको भन्थ्यो क्वार्टरमा त्यो फिर्ता लिएको त पार्टी नै फुटेको थिएन नि त अहिले लास्टमा भने फिर्ता फिर्ता लिँदै के फरक पर्थ्यो त्यहाँ तेस्रो मान्छेको प्रधानमन्त्री हुन्थ्यो म त्यो फिर्ता लिँदिएँ भने भए तेस्रो मान्छे विकल्प आउँथ्यो तर उसले लिँदै लिएर किनभने उसलाई बटम लाइन त्यही दिएको थियो इन्डियाले जसरी पनि यसलाई फोड यसलाई फोड यसलाई फोड भनेर दिएको थियो अनि इन्डियालाई जसरी के हुन्छन् जसरी इन्डिया इन्डिया नजिक भएको देखाउनको लागि बाबुराम भट्टालले कसरत गरेर हुन्छन् इन्डिया नजिक भएको देखाउने सु के अरे गिरिजा प्रसाद कोइरालाले आफ्नो छोरी सुजाता कोइरालालाई प्रधानमन्त्री बनाउने इच्छा गर्दाखेरि इन्डियाको समर्थन चाहिन्छ भनेर इन्डिया नजिक हुन कति गरेन प्रयास कति गरेन तर इन्डियाले नो भनिदियो नो भनिदियो कहिले पनि तेरपुछेर लगाएन नि त आखिरमा भन्नु पाइनन् छन् त कुरा त त्यस्तै गरेर के भने अब इन्डियाले एकपल्ट नो भनिसकेपछि त्यो कुनै पनि हालतमा प्रचण्डलाई अब दिनेवाला बेला छैन त्यही भएर प्रचण्डको विरुद्धमा वामदेव गइरहेका छन् नि अहिले प्रचण्डले नै उयो गराएको भनेर पार्टी फुट्ने थिएन भनेर उन चाहिँ पार्टीलाई एकीकरण गर्नलाई कतै प्रचण्डले कुनै रोल त खेलिरहेको छैन अप्ठ्यारो पार्न भन्ने कुरा गरेर उसलाई नदिनु पऱ्यो अर्को कुनै थर्ड पर्सनलाई दिउँ भन्ने रोलमा गएका अथवा आफै पाऊँ भन्ने रोलमा गएका छन् तपाईँले मैले देखाइदिन्छु भने अहिले यो संविधानलाई क्रेप्च्याप पार्ने र अर्को सैँतालिस सालको संविधान जाने भने नि जसरी गिरिजाप्रसाद अन्तिम कालको प्रधानमन्त्री स्वाट बनाइएको थियो त्यसै गरी सैँतालिस सालको संविधान पुनर्स्थापना गरेर रा, कुनै राजनीतिक व्यक्तिहरू त्यही मामुली बेला अगाडि ल्याएर प्रधानमन्त्री बनाइदिने कसैले विरोध गर्दैनन् अनि डाक्टर साहब तपाईँले त्यो भन्दै गर्दा नि कराबजाप कसले कर पार्दिने त त्यो सडचालिस सालको सराबजाप पारेर सडचालिसको संविधान लागू गरिदिने शक्ति कुन हो हिजो हिजो त राजाको कालमा राजा थिए राज संस्था थियो त्यसले कराबजाप पारेर म पन्ध्र साल सत्र साल सबै छ साल सबै खालका सालहरू आए सत्र सालको कु चर्चित छ अब अहिले एक खालको तपाईँले क्राप जाप भन्ने शब्द हिजोको सत्रसँग जोडिन्छ काहीँ न काहीँ सत्र वरिपरि होइन त्यो हिजो हिजोको सत्रमा यसपालि आज के छ भने सत्र सत्रमा के छ भने बिपी कोइरालादेखि भारत रुष्ट थियो अनि क्रेब ज्याप गरेर उसले भारत भारतले के भन्थ्यो त बिपी कोइरालालाई प्रधानमन्त्री लगाएर कोच दियो जेलमा अनि सत्र साल ल्यायो भएर के गरेर थाहा छ उसले जवाहरलाल नेहरूले त्यहाँ संसदमा कुरा उठायो नि त संसद चलिरहेको थियो के हो नेपालको प्रजातन्त्र क्याप्स भयो त्यहाँ के हेरेर बसिरहेको छ प्रधानमन्त्रीजी भनेर त्यहाँको संसदले भन्दा उसले के भन्नु थाहा थियो मसँग पत्रकै ल्याएको छु मैले त्यहाँ सत्र सालको कु गरेको भोलिपल्ट पछिबाट पत्रकै छ मसँग हेर्नुहोस् है म इन्डिया गरेर लिएर आएको थियो एसक्यानी साढे तिन सय आइसीतिर लिएर आएको हेर्नुहोस् है त्यसमा केले के भनेर थाहा छ उसले हाम संसद भाषण गरेर उसले हाम्रो लागि राजा महेन्द्र र रा, बिपी कोइराला बराबर मित्र हुन् भनिदिएको थियो उसले सबै त्यो चाहिँ भन्दैछ जवाहरलाल नेहरूले भने मतलब के त भने अब म मैले गर्न लाग्दा त भन्नु मिलेन दुइटै बराबर मित्र हुन् दुइटा जो आए पनि हुन्छ भन्ने बित्ति सब चिज लाग्यो नि त संसदहरू त अनि त्यसरी एन्सर दिएको छ ठ्याक्कै अहिले पनि के छ भने त्यतिखेर बिपीसँग आँखा जुदा भनेर क्राप झ्याप पारेको अहिले चाहिँ बहत्तर सालको संविधान भारतलाई मन परेको छैन के भारतले यो संविधानलाई कहिले समर्थन गरेर हेर्नुहोस् त कति वर्ष भइसक्यो संविधान पाँच वर्ष भइसक्यो तर यो संविधानको समर्थनमा भारतले एउटा पनि विज्ञप्ति निकालेको छैन भारतले बाटो हेरेर बसिरहेको छ कतिखेर संविधानमाथि सिकार गर्न पाइन्छ भनेर अनि संविधानलाई स्वीकार गर्न त भारतले र चिनले समर्थन गरिदियो भने कुनै एउटा घटना भयो त्यहाँ सैँतालिस सैँतालिस सालको संविधान बिउ त्याउने गरी कुनै एउटा अलिक फिगर राम्रो भएको पच सतहत्तर जिल्लामा सङ्गठन भएको कुनै एउटा व्यक्तिलाई उनी ऊ चाहिँ उसलाई प्रधानमन्त्री बनाउने बित्तिकै वाक्य सतत जिल्लामा उसको पक्षमा झन्डा लिएर निक्लिदिने निग मान्छे हुनु झट्टै डाक्टर शेखर कोइराला निस्किनु सक्छन् नि त त्यस पछाडि वामदेव पनि निक्लिनु सक्छन् होइन अथवा केपी ओली उसको पनि निक्लिनु सक्छन् होइन अथवा तपाईँले राजेन्द्र लिङ्गेन उसको पनि निक्लिनु सक्छ सतत्तर जिल्लामा निक्लिन्छ नि त यस्ता यी चार चारजना मध्ये कसैलाई प्रधानमन्त्री बनाइदिएर सैँतालिस सालमा ल्याएर अन्तरिम रूपमा उहाँलाई के संशोधन गरेर एउटा आयसा बनाइदिन्छ समिति बनाइन्छ अनि त्यसलाई चाइना र भारतले समर्थन गरिदियो भने अरू कराउँदै गर्छन् चिजाउँदै गर्छन् त्यही भएर त्यो संविधान मलाई भन्दा पनि बढी च्यात्ने इच्छा कसलाई छैन भारतलाई छ त्यसरी यो संविधान कुनै पनि बेला भारतले हामी सुति ढकाउँछौँ एहे यसो गरेछ अरे भन्ने हुन्छ भुसल छल्टिन्छ कराउँदै गर्छौँ अनि अब जुलुस पनि त्यसले जुलुस लाउनु त्यही मान्छे आउँछ कुन दिन बोलाउँछ जो कति जुलुस लाउनु भयो तपाईँलाई प्रधानमन्त्री बनायो भने त्यही कुदेर घर गइहाल्छ नि केपी ओलीले पहिले राजासँग सम्बन्ध राम्रो भएको भनेर दुईजनाले भने त पहिले यसको मतलब अब जसरी पनि कोर्स चेन्ज हुन्छ नेपालमा ने, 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 मैले देखेको थिएँ संसदीय निर्वाचनै नहुने सक्ने सम्भावनाले एउटा डिजाइन बन्दैछ जुन डिजाइन मैले तपाईँलाई नै भनेको थिएँ योभन्दा अगाडिको इन्टरभ्यूमा राजा जब उता गएँ राजा त्यहाँ गइसकेपछि कुनै त्यहाँनिर गएर चेस खेल्न गएको होइन राजा त्यो ओरिजिनल चेस खेल्न गएको राजनीतिक चेस खेल्न गएको हुन् क्या अब राजनीतिक चेस खेल्न जाँदाखेरिको अब त्यो चेसमा त राजा पनि हुन्छ मन्त्री पनि हुन्छ होइन अब मन्त्री मैले अघि भनेको चारजना मध्ये कला प्रधानमन्त्री बनाउने भन्ने हुन्छ होइन अब त्यस पछाडि राजा चाहिँ अब कुन रूपमा ल्याउने भन्ने हुन्छ तर राजनीतिक राजनैतिक चिसकोटी खेलिँदैछ त्यसअनुसार बनाउनको लागि मैले देखेको चाहिँ के छ भने रुस र चाइना अहिले ठिक हो दुइटा मिलेर संयुक्त रूपमा ल नि त नेपालको कोर्समा तिमीहरूकै हात रहोस् तर तिमीहरूले यो राजा मार्फत गर भनिदियो भने दुइटाले भारतले पनि ल हुन्छ नि त भनिदियो एकपल्ट कहिले काहीँ के हुन्छ हाम्रो छिमेकीमा उता तरकारी पाकेको छ भनेदेखि ल है हाम्रोमा पाहुना आएको छ त्यो तरकारी चाहिँ यसो हामीलाई दिनुहोस् है भनेर दिन्छ नि त होइन यो त त्यही छिमेकी त्यही जमिनदारहरू हुँदैन हो नि त हाम्रो त अन्तखेरि अहिले रुस र चिन मिलेको कारणले र रुस र चिनले नेपालमा राष्ट्र संस्थालाई कुनै न कुनै ल्याउनु पर्छ भनेर कुरा गरिरहेकोले यस्तो अवस्थामा रुसले भनिदिएपछि चिन के अरे भारतले मान्ने परम्परा छ क्या फेरि रुसले जब भनिदिन्छ भारतले मान्ने मान्दले भनेको मान्दैन मान्ने परम्परा छ तर यहाँ त रुस चिन मात्रै छैन अमेरिका पनि प्रत्यक्ष प्रत्यक्षमा अहिले त्यही त अमेरिका अमेरिकाको उपस्थितिले त भाग खाने हो नि त तिमीले कहिले काहीँ के हुन्छ तपाईँले झगडा गरेर दुईवटा छोरा झगडा गरे भने छ महिना तिमीलाई छ महिना तिमीलाई भन्नु भन्नु न भन्नुहोस् नि त पालोपालो दिनुहुन्छ नि त अब छ महिना तिमीले परमादेश गरेर ल्याइहाल्यो अब हाम्रो यो गोटी भन्छ भने तिमी अलिक चुप लाग्देऊ पछि जे हुन्छ हुन्छ भनेपछि के हुन्छ त ल ठिकै छ व्यापार मिलेर गर्नुपर्छ यहाँको नेताहरू यस्तै छन् सुधार्नु पऱ्यो अथवा नेपालमा विदेशी हक्षेप बढ्न दिनु हुँदैन भनेर चिन र भारत एक हुने बित्तिकै अथवा रुस पनि एक हुने बित्तिकै अमेरिकाको अलिक पावर कम भइहाल्छ नि अमेरिका एकैचोटि हुत्तै अगाडि बढ्दैन क्या यसपालि देखिहाल्यो नि एसपिपी सरकारले निर्णय गरेर हामी अहिले लागू गर्दैनौँ भनिदिइसकेपछि अमेरिकाको अमेरिका दिमागमा घन्टी बजेन होला अहिले बजे नि त घन्टी त खु कति खुसी भयो चाहिने हेर त यसको मतलब के भने खुसी अब मैले मैले यो गराइदिएँ प्रचण्ड हो नि यो सबै गराएको मैले हो नि भनेर चाइनालाई भन्छन् उसलाई के उनले अनि एउटा एउटा दुध पनि पठायो फेरि मन्त्री रुस प्रचण्डकै मन्त्री के अरे पार्टीबाट मन्त्री भएको मान्छे रुस गए तिनले फेरि त्यहाँबाट खेला गरेर अनि के उसको उसको सन्देश लिएर गएको सन्देश बाहकको रूपमा त्यसपछि त्यही भएर अलिक हौसेको तपाईँप्रति अलिक ग्रिन सिग्नल रुसले पनि दियो तपाईँ तयारी गर्नुहोस् भनेर भनेर त्यही भएर हौसे प्रचण्ड तर मैले यहाँ के देखेको छु भने गोप्य तरिकाले डाङडुङ गऱ्यो भने गरिहाल्यो बैल्य हौसिलेर अलिक अगाडि भन्दै चलाउनुहोस् क्या यिनको पनि मलाई अब प्रधानमन्त्री हुने इच्छा जागेर आएको छ प्या पानी प्यास लागेको छ भनेर पानी खान पाएको जस्तै त्यो हो र थोरै पानी प्यास लागेको छ त्यो हो र राजनीति प्रधानमन्त्री भनेको होइन नि त त्यसले गर्दाखेरि उनलाई मै भन्दैछु उनलाई अब इन्डियाले कुनै पनि कुनाबाट प्रधानमन्त्री हुन योग्य ठानेको छैन बरु एउटा कुरा चाहिँ के छ तपाईँलाई बताइदिन्छु मैले धेरै मान्छेसँग भेटघाट गर्दा गाउँघरमा यो प्रचण्ड ले सपना चाहिँ राम्रो बोकेको थियो तर यहाँको कुटनीतिक विदेशी दबाव प्रभाव आफ्नो कार्यकर्ताहरूलाई का समेट्न सक्नु परिवारहरूको दबाब होइन पारिवारिक मोह यी कारणले गर्दा उनी उनी चाहिँ विचलन भए होइन भने सुरुको उनको स्टेप एकदम राम्रो थियो भन्ने चाहिँ कहिलेकाहीँ त अब त्यो खाएर उडसले के गर्छ टोकेर टन्न रगत भइसक्यो फेरि टोक्न जान्छ त <laughs> अब के भर्ष उसलाई त भनेपछि रगत मान्छे जसरी मान्छेको रगत चुर उडुस टन्न भइसक्यो अब सुत्न जान्छ त्यस्तै गरेर प्रचण्ड पनि मान्छेको चुसेर त अथवा भ्रष्टाचार गरेर कमाइसक्यो नि त एकपल्ट कमाएँ फेरि गुमाएँ प्रकाश मार्फत गुमाएको हो देखिहाल्यो प्रकाशको कहानीहरू अनि फेरि कमाइसकेका छन् भनेपछि अब अब फेरि चाहिँदैन दुईपल्ट कमाइसक्यो यस्तै रहेछ खालि हात लिएर के जानु बुढेसकालमा एकपल्ट राम्रो काम गरेर जाउँ न भन्दाखेरि त गजब काम पनि गर्न सक्छ नि फेरि त किन म म त फेरि नि त हो प्रचण्डको मती फेरिनु आवश्यक छ अनि बल्ल मत फेरिन्छ नत्र फरेको अब उनको मती फेरि नै हो कि होइन फेरि स्याल के हुन्छ अरे भने जतिसुकै बाघलाई नङ्ग्रासँग काटेर राखिदियो भने म अब शाकाहारी भएँ भने पनि रस्तो चोसेर खोजिहाल्छ नि त बाघले त होइन त्यस्तै गरेर उसले पनि अब फेरि म शाकाहारी भएँ अब म मती फेरि अब म मलाई मत दिनुहोस् भन्ने भन्यो भने भरे लास्टमा मत पाइसक्यो फेरि पुरानै रह्यो शैलीमा गयो भने त बर्बाद छ तर एउटा कुरा चाहिँ पक्का हो भारतले कुनै पनि हालतमा प्रचण्डलाई प्रधानमन्त्री हुन दिँदैन बोरू उनी प्रधानमन्त्री हुन खोजे भने र हुन आँट्यो भने यहाँ ठुलो घटना घटाइदिएर राष्ट्र संस्थालाई कुनै न रूपमा ल्याइदिन सक्छ तर फेरि प्रचण्डलाई दिएर उसले हेर्नुहोस् न त्यो वर्षमान पुलले भनेको अस्ति भर्खर बोटाइदिया गर यो धर्मको प्रचार गर्ने केपी केपेवरीलाई हामी दिँदैनौँ भन्छ उसले हुँदैन त अधिनायकवाद भन्दा उसलाई दा। रिसिभ अधिनायकवाद साम्यवाद भनेको त्यही त हो दे नि आखिरीमा साम साम्यवादको र अधिनायक चारवटा उस्तै उस्तै हो तर उसले के भन्छ भनेदेखि कर्मको धेरै प्रचार गर्छ यसले केपी ओलीले कम्युनिस्टमा कहाँ त्यस्तो हुन्छ र भनेर पनि भने भर्खर हिजो भर्खर भने हेर्नुहोस् है भनेपछि अब धर्म कर्मको विरुद्धमा जानु खोज्नेलाई त भारतको मोदी हुँदोले दिन्छ योगी हुनेले दिन्छ दिँदै दिँदैन नि त्यसले गर्दाखेरि अहिले पनि नेपालको जमिन्दार नेपालको गार्जन भनेको अमेरिका भारत चिन रुस त हो युरोपियन युनियन हो अब यीमध्ये कसको समर्थन त प्रचलन छ भन्दाखेरि अहिले रुस र चिनको समर्थन छ भन्ने बित्तिकै भारत र अमेरिकाले प्रधानमन्त्रीजी हुन भन्न त भने अनेक चाल गराउँछ अथवा चाहियो भने त्यही पार्टीको जनमोर्चा पनि फुटाइदिन्छ क्या फेरि त्यहाँ राख्यो होला क्या रले अथवा सिआइएले कुनै कुनै त्यहाँ के अरे जनमोर्चाभित्र मान्छे राखे होला लै बाबु यही बेला फुटिहाल्नु छ अब तिमीहरू भएन यो अति गरेर प्रधानमन्त्री हुँदैन भनिदिन्छ जस्तै तपाईँलाई भने नि उपेन्द्र यादवबाट विजय घालाई फुटाउँदाखेरि नि विजय घाभन्दा अगाडि फुट्न खोजेको जेपी गुप्ता बिरबन्धन सम्मेलन गयो अरे हामी फुट्ने भनिसकेको थियो इन्डियाले के खबरदार अहिले पिला भएको छैन कति हतार गरेको छु बेला बस त्यहीँ मान्छेलाई अहिले विजय विजयकर्तालाई फुटाउने भन्यो अनि पछिबाट अर्कोपल्ट चाहियो अनि जेपी कुर्तालाई फुटायो फेरि फुटायो फेरि अब चाहिएको छ अब अहिले त फुट भनेको हिसाब मिलाउन पुग्दैन अब के गर्ने जेपीजी के भन्यो उसलाई उसलाई उसको उसको अब फुटा दिजे भने उसलाई फुटाइदियो अब उसलाई फुटाउने उसलाई फुटाउने अब त्यस्तो गरे के छ भने अर्काले गरिदिएर अनि राजनीतिको चास्नीमा डुप्लिकेट पौडी खेल्ने प्रवृत्तिका भइसकेपछि प्रचण्डको अब बाँकी भनेको जनमोर्चा फुट्न बाँकी छ त्यो पनि सिआइएर र मिल्यो भने अलिकति पैसा खर्च गऱ्यो भने त्यो पनि छिट्टै फुट्नेवाला छन् र तिनीहरू बरु एमालेका त छन् नि हाम्रो प्रचण्ड के अरे ओलीतिर मिलाइदिनु सक्छ त्यसलाई त्यही भएर कहिलेकाहीँ देख्नुहुन्छ नि हाम्रो श्रेष्ठ क केपी ओलीसँग भेट्न गयो भने हल्ला पनि चल्रहेछ त्यसै तो भएको छैन नि किनभने लास्टमा यसो अङ्कड हिसाब छ कसलाई कता मिसाउने कता हाल्ने भने हुन्छ अनि टक्कसँगले नारायण काजी श्रेष्ठ एन्ड कम्पनीका मान्छेहरूलाई एमालेतिर दिन सक्छन् ठ्याक्कै तपाईँलाई मैले यो जिज्ञासा राखेँ यो एउटा राम्रो अवस्था चित्रण त गरिदिनु भयो तर ठ्याक्कै जनताले बुझ्ने गरी फेरि थप बताइदिनुहोस् त वामदेवको ठ्याक्कै रोल के हो अहिले कसले कसले दियो वामदेवलाई रोल वामदेवको रोल के हो बताउनु यसो वामदेवको सङ्गठन त्यति डर छैन मैले यसो अनुहार हेर्दाखेरि मैले चाहिँ प्रचण्डको गुटमा लागेर ठुलो गल्ती त्यो चाहिँ माले फुटाउँदा उदाखेरि एकदम निकटको घटना छ नि अब भारतले भनेको नटेर्ने ग्रुपमा हुन् क्या वामदेवहरू भारतले भनेको नटेर्ने ग्रुपका हुन् भारतले भनेको नटेर्ने भने एकतिर एकदम टाँस्नै पर्यो एकतिर टाँस्यो भने चिनतिर टाँसिएको पर्यो अब चिनले चाहिँ सबैलाई सक्रिय बनाएको छ तिमी सबै आफ्नो ठाउँबाट वाम गठबन्धन गर्नुपर्छ भने कसले गर्न सक्छ भन्दाखेरि म गर्न सक्छु भनेर अब हल्ला टाइपका छन् नि भने त होइन हजुर म गर्न गर्नसक्छु भनेर त्यहाँ कुन चाहिँसँग गएर चिनियासँग कुरा गऱ्यो होला पैसा यति यति खर्च लाग्छ डाङडुङ भनेर तपाईँलाई गोप्य कुरा के बताइदियो भनेदेखि राजा र ओलीको साँठगाठ भएर केपी ओलीले राजा ल्याइदिनु आँटिसकेको थियो तर त्यो गर्नको लागि केही अरब खरब पैसा चाहिने भयो त्यसलाई के अरे खर्च गरेर त्यो मा माहौल तयार गर्नलाई त्यो पैसा राजा दिन तयार भएन एउटा फ्याक्ट्री बेचेर दिए पनि हुन्थ्यो तर राजाले पैसा लोभ गरे राजाले पैसा दिन तयार भएन नि त्यही भएर तिन चार महिनामा फ्रेक्सन भएको छ है उनीहरूको तपाईँलाई बुझिरहनुहोस् यो नयाँ कुरा हो अरे त्यो त्यो पैसाको पैसाको बिच दिएको भए राजाले केपिओलीले अस्ति त्यो भङ्केरे गरेको बेला एकपल्ट के के गर्दै नि त ड्याङ डुङ पैसा नै अब त्यो टेकभर गर्दाखेरि चाहिने खर्चहरू हुन्छ नि त होइन यहाँ त सबै लोभी बाबी छन् अनि सब पैसा सर्नुपऱ्यो अब अस्ति अस्ति एक हजारमा भोट्किन्थ्यो भने दस हजार दिनु पऱ्यो त्यसलाई अन्त पुग्छ नि त डाक्टर सर यो एउटा एउटा पाठ यो पनि तपाईँले नयाँ कुरा भन्नुभयो सँगसँगै अहिले धेरै मान्छेहरूको के अपेक्षा छ भने नेपालको राजनीति जसरी गिजोलियो यसमा नेपाल भारतको नेपाल नीति ने पनि असफल भयो चिनको नेपाल नीति ने पनि असफल भयो रुसको त असफल यिनीहरूले नै युक्रेनको समर्थनमा बोलिदिएर त्यसो गर्दा अब यो असफल भएर गिजोलिएको नेपालको राजनीति र राजनीतिक अवस्थालाई सम्हाल्न सक्ने दृष्टिकोण भएको राजदूत उसले नेपालमा पठायो अहिले भारतले भनेर यसरी चर्चा अहिलेका नयाँ राजदूतबारे यस्तो खालको चर्चा उठेको छ अहिलेका राजदूत कस्ता खालका हुन् यिनको पृष्ठभूमिबारे तपाईँलाई कति जानकारी छ र जे हल्ला चलेको छ त्यस्तो खालको अपेक्षा गर्न सकिने भूमिका निर्वाह गर्न सक्ने खालका राजदूत पठायो कि कुन खालका पात्र अहिले नेपालमा राजदूत भएर आए भारतीय राजदूत बता के हुन्छ अरे नि के अरे बिहानीले नि थाहा पाउँछ अरे क्या दिनभरि के हुन्छ भनेर होइन बिहानीले पनि थाहा पाइन्छ नि त अहिले मोहन ठाकुर पार्टी र एउटा अर्को पार्टी मिल्यो नि त थाहा पाउनुभयो नि पार्टी फुटा मधेसको पार्टीहरू जुटाउनको लागि सुरुवात भयो श्री गणेश भयो अब त्यस पछाडि हुँदै हुँदै के हुन्छ भने के अब तपाईँले हेर्नु भने बाबा डाक्टर बाबुराम भट्टराईलाई पनि यतातिर मोहन ठाकुरतिर मिलाइदिन सकिन्छ मिल्न सक्छन् उपेन्द्र यादवले चाइनाको बिडो बोक्यो भन्ने हल्ला भइसक्यो मैले थाहा पाइसकेँ होइन अरूले थाहा त कुरै भएन त्यसैले उपेन्द्र यादव अब अब हुर्किने पालिने भनेको गएर प्रचण्डकै सहारामा हो आफ्नो पहिले पनि प्रचण्डले खोल्न लागेको मधेस जनको खोले सबै थाहा छ त्यसले गर्दा के हुन्छ भने देशमा वामपन्थी क्यारेक्टरका मान्छेहरू एकातिर र डेमोक्रेट क्यारेक्टर मान्छे एकतिर जाने एक सिस्टममा जाने जाँदाखेरि त्यसरी के हुन्छ भने तपाईँले हेर्नुहोस् त्यो दुईवटा देश रुस र चाइनाले गरेर वामपन्थीहरूलाई मिलाउन जुन प्रयास गर्दैछ यो नाटकीय रूपमा जसरी राजा ज्ञानेन्द्रले पैसा दिएको अस्ति नै कु भइसकेको थियो डाङडुङ भइसकेको थियो राजा पैसा लोभ गरे भएन त्यसै गरी चिनले पनि पैसा लोभ गऱ्यो भने फेरि वाम गठन हुँदैन उल्टो पैसा पो माग्ने पैसा दिनु पऱ्यो नि त अब चुनाव खर्च यहाँ आफ्नो यसो मैले के म विराटनमा भाइ थाहा पाएँ क्या चुनाव हारेँ नेता अनि एकदम मुड फ्रेस छ हारेको छ नि त्यो पनि किन हो यस्तो भयो भन्दा के भन्छन् अब हारे पनि के गर्ने काठमाडौँमा घर किन्ने पैसा बचिहालो <laughs> चुनाव त हारियो नि चन्दा उठाउँदा हुँदा टन्न पैसा भयो त्यो काठमाडौँबाट घर किन्ने पैसा त बच्यो नि त भनिसकेपछि त अब यो त व्यापार रहेछ नि त अनि यो चुनावको खेल्यो भने अब भा चिनसँग हामी गठबन्धन त गर्छौँ तर डेमोक्रेटहरूलाई चाइना के अरे भारत र अमेरिकाले धेरै पैसा दिन्छ डलरमै दिन्छन् आइजियो भने तपाईँले चाहिँ कति पैसा दिनु त्यही बार्गेन सुरु गर्छन् नलेकै होइन मराल लिएको एउटा आउट भएको न अडियो रेकर्ड आउट भएको नि यति पैसा दिन्छु भनेर कति अरबैको छत्तिस करोडर के भन्दै थियो भने अब त्यतिखेर अरब अब त अरबमा अनि एक खरब दियो भने पुग्छ नि होला यिनीहरूलाई होइन त चुनावमा ठ्याक्क एक खरब दियो भने वामबन्दी गठबन्धनलाई छुटाउनु पऱ्यो नि एमबिसीले प्लेन भालेर पैसा ल्याइदिनु पऱ्यो अनिखेर दिनु पऱ्यो होइन सबैलाई त्यस पछाडि गएर फेरि दुईखर वर्कल देखाउने अर्कातिर फेरि अर्को धन्दा हुन्छ र को समस्या छ त होइन त्यो त फेरि फुट लाने फुटा अस्ति त कति दिनको खर्च गरेर पहिले भनेर हैरान भएर दिने पनि भन्ने सुनिन्छ राजी त कति दिन हैरान राजै भन्ने पनि सुनिन्छ होइन राजा पनि फेरि लोभी छ नि त फेरि राजाको लोभी अहिले होइन क्या सत पन्ध्र सालको चुनावमा राजा महेन्द्रले के भनेको सुन्नुभयो भने त बिपी कोइरालालाई चुनाव खर्च भनेर अमेरिकाले डममा पैसा दिएछ अनि गाई गुई त सुइहाल्यो अनि बिपी कोइरालाले पैसा दिए सबै घोडामा छोडाएर पुर्याइसक्यो जिल्ला जिल्ला तपाईँ चाहिँ हेरिरहनु न भनेर गएर हजुर गर्नेले भने ह भन्ने महिन्दालाई अनि उसले पनि त्यो बोलाएर के हो राजु तिमीले त बिपीलाई त पैसा दिएछौ चुनाव खर्च खर्चमा जिल्ला जिल्ला पठाएछ मलाई सबै जिल्लाको रेकर्ड आयो हामीलाई दिनु पर्दैन हाम्रो उसलाई चुनाव खर्च अनि कति चाहिन्छ अनि ल यति चाहियो भनेपछि त्यो दिएको अरे उसले चाहिँ अब घोडामा चढाएर पठाउनु अलिक ढिलो भएछ क्या किन उसलाई दुई महिना अगाडि दिएको थियो अलिक ढिलो छापाएँ अनि पछिबाट दिएको पैसा ठाउँमा पुगेन न त तिफेर त पनि जित्थ्यो फेरि पैसाले जित्ने त फेरि यहाँनिर खाले काठमाडौँ भ्यालीमा अलिकति सचेत ठाउँमा केही मात्रै हो नत्रमा त तपाईँले यो जमिनदार टाइपमा मान्छे यसको हातमा सयवटा भोट छ भन्ने बित्तिकै त्यसलाई मान्छेले किनिदिन्छन् तापनि त्यही त गाउँतिर त गाउँतिर मेठठको घरमा जान्छन् उसले त्यो सबै एरिया भएको हुन्छ उसलाई उसले उसलाई पनि दिइरहेको हुन्छ उसले खर्च गरिरहेको हुन्छ सबै खर्च उसले चुनावमा वर्ष पाँच वर्षभरि मा कार्यकर्ताहरूलाई पैसा दिएर त्यहाँ गरिब गुरुवालाई के सेवा गरेर जो त्यहाँको सामाजिक व्यक्ति भएर बसेको हुन्छ त्यसले यही मौकामा डम्फ्यो पैसा ल्याए त मेरो पाँच वर्ष यति खर्च भएर मैले भोट कमाएको छु मसँग दुई सय भोट छ यसको अब दस हजारको लागि यति पैसा दिनुहोस् भन्न पैसा त सबभन्दा बढी स्टे उसमा खर्च हुन्थ्यो हेर्नुहोस् सरलाई जिल्लामा दस करोडसम्म मान्छेले खर्च गर्थेँ अब तर अहिले त अब धेरै बढेर गइसक्यो त्यसले गर्दा पैसा बिना चुनाव जित्नु भनेको तपाईँले अहिले हेर्नुहोस् त विनोद चौधरीको कहाँबाट उठ्दैछ भनेर न्युज आएको आएछ दुई नम्बर के अरे क्षेत्र दुई नम्बर पट दुईवटा दोस्रो दोस्रोमा भनेर आइसक्यो त के अरे नवल नवलपुर नवलपुर दुई भनेर आइसक्यो होइन त अनि भनेपछि नवलपुरमा आउने भयो आइरहेको छ अनि अरू त अब भएको नि त्यो पैसा खर्च गर्न सक्दैन भनेर अहिले चाहिँ अरू त्यो लाग्छन् बार्गेनिङ गर्छ म उठ्नु खोजेको थिएँ मलाई यति पैसा दिनुहोस् म छोडिदिन्छु भनेर जान्छन् जान्छ त्यहाँनिर जुन पैसा कमाउने अब अल्लाह भन्नु अल्ला पैसा आएछ कमाउनु पाइयो सब जब मैले थाहा पाएँ झलनाथ खनाल आहा सैद्धान्तिक मान्छे भन्थेँ सात करोड मैले पैसा दिएर मलाई टिकट दिएका भनेर जब त्यो राज्य लक्ष्मी कोल्साले भनिन् त्यस पछाडि भने अब झलनाथ खनाल त बिके अनि माधव नेपाल त झन् कुन कुन खेतका ऊ हुन् र भन्ने खालको भयो क्या सब बिकुवा मात्रै छन् पैसा कसले कति बढी राजनीति गरेकै भनेको पैसा कमाउनु व्यवसाय गर्नको लागि रहेछ के सेवा गर्नको लागि होइन अनि त्यो त देखियो त्यो सबै कुरा भयो कि तर मैले डाक्टर साहबलाई खालि जिज्ञासा राखेको जस्तो शुभ सङ्केत दुइटा मधेसवादी दललाई मिलाएर देखियो अब बाबुरामलाई पनि त्यहाँ लगेर मिलाइदिन्छन् न इरादितको काम यही हो भनेपछि त्यो अस्ति सकारात्मक हो कि नकारात्मक हो त अस्ति भर्खर मोहन मोहन ठाकुरले के भन्दा मोहन ठाकुरले के भने थाहा त ल मलाई बाम डेमोक्रेटहरू मिलेर गठबन्धन गरौँ भनेर प्रस्ताव लगाएर लिएर गएँ शेरवादेव भलिअरी उसको आफ्नो बोली हो त त होइन नि त त भारतको बोली बोलेको नि डेमोक्रेटहरू मिलौँ भनेर गएको त्यस भए अर्को कुरा तपाईँलाई बताइदिउँ यो अहिले विधेयक आउँदैछ कि नागरिकता विधेयक नागरिकता विधेयकमा कसरी विरोध गरेको छ अहिले संसदको मान्छेहरूले ल्याउनुपर्छ ल्याउनुपर्छ भन्दैछ नि कुनै स्वाट पास हुन्छ हेर्नुहोस् अहिले यसमा सबैभन्दा धेरै त्यसो बाबुकै लागेका छन् अहिले हो त्यो ल्याउनुपर्छ भनेको कसको जोड हो त भन्दा त्यो भारतीय एम्बेसेडरको दौड त्यो तपाईँले भारतीय कति त्यो भन्छ नि यसलाई त्यो त गर्दैन त्यो त गर्दैन भनेर उसले भनेपछि त्यो ल्याइदिइसकेपछि फेरि रा, राम के भन्छ त्यो राजेन्द्र महत्व विधेयक पास भएपछि हामी सरकारमा जान्छौँ अन्तज गरी उसले हेर्नुहोस् भने फेरि अब मधेसीमय हुन्छ फेरि सरकार आउनु भयो नि उनीहरूको सरकारमा अहिले त त्यो छैनन् अनि तिनीहरू आउँछन् हेर्नु यो सबै नाटक देखेर के देखिन्छ भने हुन त अब तपाईँले जसपा गएको छ यो पनि जाने भयो ऊ पनि जाने भयो भनेपछि अहिलेको जसपा जो गएको छ त्यसभित्रको बढी अमेरिकनहरूभन्दा भारतीयहरूभन्दा चाइनिजहरूको नजिक भएको जस्तै तपाईँले त्यो सरलाई रामेश्वर राय यादव भन्ने मान्छे त्यो पहिले एमआलएको हो नि त एमआलएबाट त्यता पठाइएको हो नि त के गर्यो भने भारतले मधेस जनअधिकारीलाई टक्कर दिनु तराई मधेसी लोकतान्त्रिक पार्टी खोलो डेमोक्राटहरूलाई हालेर अनि यता एमआलए भित्र भएको वामपन्थीहरूलाई पनि चाइनाले हतपत्यामा त्यो पसिराख्छ त्यहाँ घुलमिल गरिरह्थ्यो भनेर आफ्नो मान्छेलाई बटावट पसायो जेपी गुप्तालाई पसाएको महामन्त्री बनाएँ किन त उसको त्यो फोरमको महामन्त्रीको चोटि भयो नि त्यहाँदेखि उपेन्द्र यादवलाई माओवादीले मार्छ भन् डरले उयो नेपाल पसेनन् उतै बसे अनि यहाँ त्यो सबै तराई तराईभरिको डेमोक्राटहरूलाई काङ्ग्रेसीहरूलाई अथवा डेमोक्राटको ग्रुपको मान्छेहरूलाई भटावट फोरममा पसाउने काम कसलाई जिम्मा ल्यायो भारतले आउँदाखेरि जेपी गुप्तालाई जिम्मा लायो अनि ब्यालेन्स मिलाउने भनेको भरे यसो हेर पहिलो आन्दोलनमा वामपन्थी नै बढी छ त यसमा जो हिसाब जोड्दाखेरि त भनेर अझै भएन फेरि अर्को पार्टी गठन गर्नु फेरि आन्दोलन गर्नु लाएर अनि ब्यालेन्स मिलाएर दे अब डे दे र वामपन्थीहरू बराबर भयो होला नि भनेर अनि बल्ल चुनाव गराउन दियो भने यस्तो रणनीतिमा हामी हामीको अनि गिर्जाबाबुले चुनाव गराए भनेर अथवा बिपीले पचात्तर ल्यायो भनेर होइन अब प्रचण्ड गर भनेर भन्नु त बेकार छ नि यदि मलाई के भन्नु थाहा छ एकजना जर्साबहरू थियो नक्सा देखाउनु भयो माओवादीले नेपालभरि जुन बम ऱ्यापर ल्याउँछ नि बारतवार बम ल्याउने जम्मा दुइटा कम्पनीहरू भारतको जम्मा दुईवटा कम्पनी मात्रै आउँदो रहेछ त्यो कम्पनीको नक्सै देखाउनु उहाँले त्यो टिभी कम्प्युटरमा हेर्नुहोस् यो दुइटा कम्पनी हो यदि भारत ठुल्लाइ नभइदिएको भए नि हाम्रो हेलिकप्टर गरेर त्यहाँ बम हाल्ने त्यो फ्याक्ट्री ध्वस्तो बनाइदिन्छ हामी आर्मीले भनेको हेर्नुहोस् है तर के गर्नु भारत हाम्रो ठुल्ला हो अनि जबसम्म भारतले माओवादी समस्या समाधान गर्नलाई हामीलाई के अरे सहयोग गर्दैन तबसम्म हामीले गर्न सक्दैनौँ जब भारतले सहयोग गर्न छोड्छ नि आज भारतले मैले सहयोग गर्न छोडेँ अब तिमी जसो गर भने तिन दिनभित्र हामी ठिक लाग्दैछ भन्थ्यो तिन दिनभित्रमा तर भारतले अब हामी केही गर्दैनौँ सहयोग गर्दैनौँ भनिदिनु पऱ्यो भन्ने कुरा गरिसके त आखिर त्यो ध के अरे उसको हाम्रो कान्तिपुरको सम्पादकको सुधीर शर्माको किताबले पनि त्यही बतायो माओवादी त सबै ज्वाइँ जस्तै पालेर रहेछन् एउटा अर्को एउटा आर्मीको चिफले लेखेको अरे किताबमा के देख्यो भने नि एक ठाउँमा तालिम दिन जान्थे माओवादीहरू अनि तालिम दिने ट्रेनरहरू त के भन्थ्यो इन्डियामा त्यहाँ सशस्त्र आर्मीको पनि जान्थे तर यो माओवादी पनि जान्थे अनि कहिले काहीँ चाहिँ एकदम ट्रेन्ड आउँछन् नेपाली तालिम दिन कहिलेकाहीँ चाहिँ केही नसिकेका आउँछन् कस्तो सेना भर्ना रहेछन् नेपाली भनेर त्यो तालिम दिनलाई के छ यो माओवादी भनेर हेर्नुहोस् है त्यस्तो भएर भन्थ्यो क्या त्यहाँनिर भनेपछि माओवादीलाई पनि एकदम लगेर तालिम दिएर पठाएको थियो भनेदेखि त सबै हेर्दाखेरि के देखिन्छ भनेदेखि नेपालमा जसलाई राष्ट्र संस्था मासु थियो उसले माओवादीलाई जन्म गरायो नेपालमा राणा शासनलाई मास्नु पर्थ्यो नेपाली काङ्ग्रेस जन्म गरायो यति भइसकेपछि अब के भने नेपालमा हाउसफुल गर्छन् कहिलेका टिक टिकट धेरै बिक्रीबाट हाउसफुल भन्छ नि त्यसले सिनेमामा त्यसै राजनीतिक पार्टीहरू चाहिँ हाउसफुल भयो क्या धेरै भयो अति भयो सिनेमा हलको टिकट हाउसफुल भएको जस्तो राजनीतिक पार्टी त्यसले गर्दा फेरि ल्याएर राजा राखिदियो कहिले मुसो उता कहिले मुसो यता भने नेपाली जनताले यस्तो खेलमा को भ्रममा यस्ता खेलका भ्रममा कहिलेसम्म परिरहने एउटा प्रश्न आयो अर्को प्रश्न जनताका अगाडि के विकल्प छ भन्ने अर्को प्रश्न आयो डाक्टर साहब के भन्नुहुन्छ मानवलाई यो खेल हो भने जनताले चाहेर यहाँ केही हुँदैन सहरी जनताले एक दुईवटा स्वतन्त्र जितल जितउन त्यसले के अरे झिङ्गाको श्रराबले डिङ्गा मर्दैन भन्ने खालको हो त्यसले केही हुँदैन म देख्छिन परिवर्तन हुँदैन यहाँ के हुन्छ भनेदेखि राज संस्था ल्याउँछन् त्यो राज संस्थालाई पनि टेर्दैन जनताले नटेर्ने अवस्था भएपछि के हुन्छ नि अहिले मैले यो एसपिपीमा जुन देखेँ नि आर्मीको सक्रियता आर्मीलाई चिठी पठाएर तकेता गरेको यसको सङ्केत मेरो दिमाग के क्लिक गरेर भन्दै नि पाकिस्तान जस्तो एकपल्ट राष्ट्र संस्था आउँछ त्यस पछाडि राष्ट्र संस्थालाई क्लिक गर, आउट गरेर अनि सेना शासन लगायत गरिदिन्छौँ अमेरिकाको सहयोगमा हेर्नुहोस् हामी अनि हाम्रो देश पाकिस्तानको जुन मोडलमा सेनाहरूले शासन गर्थे त्यही मोडलमा अब अब बिस्तारै हाम्रो देश जाँदैछ जुन एसपिपीको जुन सक्रियतामा सेनाहरूलाई देख्यो त्यो मोडमा जाँदैछ कि किनभने अब विश्वास गरेको पात्र बरु राजाभन्दा बढी त अब सेनालाई विश्वास गर्छ जनताले हेर्नु न अहिले पनि तपाईँ राजालाई बढी विश्वास गर्नु तिनवटा भन्नुहोस् न से जनता आम जनता तपाईँ नेपाली सेना राजा र राजनीतिक पार्टी कसलाई विश्वास गर्नुहुन्छ भन्दाखेरि सबैले नेपाली ने सेना नै भन्छन् धेरैले अहिले त्यही भन्छ त्यही भन्छ नि त तर यो अहिलेको यो चिठीले अलिकति सर सङ्गीत भयो आलोचना पनि सुरु भएको छ त्यही त त्यो आलोचना सुरु भए पनि उसले त उताको सुकीत लिइहाल्छ नि त पछिबाट थाहा पाइन्छ जस्तै रवि लाम हो बिस्तारै थाहा पाउँछ नि कताबाट हो कसैले भन्छन् लोगो नै ठ्याक्कै मिलो कोसँग भन्छन् होइन कसैले के भन्छन् कसैले भन्छन् को एक हजार उठाएको थियो तिन करोड रुपियाँ त घपचाप भयो फेरि फिर्ता गर्दै सरे हल्ला गर्छन् भने यी सबै कुराहरू गर्दा के देख्छ भने मान्छेको मन न हो महँगा परिवेश दाउ गरिहाल्छन् नि त्यसले गर्दाखेरि मैले के देखेँ भने सुरुमै रवि लामसँग पनि विवादमा आएँ हो त्यसले गर्दा के देख्यो भने अब तपाईँले नेपालको राजनीतिमा ने नेपाली जनताको मनलाई जता भोट भोट्न सक्यो त्यो भोटाउने क्षमता चाहिँ अमेरिकासँग छ तिन चार वर्ष यताउता लाग्छ यस्तो कथा बनाइन्छ दरबार हत्याकाण्डको त रहस्यमा बनाइदियो कथा बुनेर त्यही अमेरिकाले नै हो भनेपछि अर्को अर्को एउटा कथा भनिदिन्छ अर्को एउटा कथा भनिदिन्छ अर्को एउटा कथा भनिदिन्छ त्यो कथाअनुसार नेपालले हो कि हो कि भन्ने हुन्छ र हामी सुरुमा चाहिँ राष्ट्र संस्थालाई ल्याउँछ हेर्नुहोस् एकैचोटि सेना आउँदैन किन सेनाले पनि संविधानभन्दा बाहिर जाँदैन जाँदैन ऊ जान्न भनेर पटक पटां पटक भनिरहेछ तर राजनीतिक पार्टीले अति गऱ्यो भने सेना चुप लगाएर हात बाँधेर पनि बस्दैन क्या त्यसैले सुरुको स्टेपमा राष्ट्र संस्थालाई कुनै रूपमा ल्याउन खोजिन्छ अनि त्यो राष्ट्र संस्थाको पनि त्यो अब कहिलेकाहीँ पारिवारिक रिलेसन परिदिन्छ राष्ट्र संस्था र सेनाको बिचमा त्यसले एउटा अहिले नयाँ उ ल्याउन सक्छ होइन भनेदेखि त्यो राष्ट्र संस्थालाई पनि ठिक लगाउने गरी विदेशी शक्तिको इसारामा पाकिस्तानी मोडलमा अफिटियम मलाई इमरान खान बनाइदियो भनेर सुरेन्द्र केश्वरले भन्दै हुनुहुन्छ भन्नु होइन सुरेन्द्र केश्वरले त आर्मीहरूको तालिमहरूमा पढाउनु पनि जानुहुन्छ भनेर सुनेको मैले आर्मीको त तलदेखि माछ सबै चिनजान्छ आर्मीलाई पनि चिनजानु भएकै मान्छे चाहिएको छ भनेपछि अब मैले के देखेको छु भने को विश्वासीलो पात्र छ त भनेपछि हाम्रो त्यो के अरे पढाउनु जान्दा हाम्रो राजेश अहिराज पनि हुन् तर कहाँ राजेश अहिराज कहाँ सुरेन्द्र केसरी होइन त आकाश तलको फरक छ नि त अनि भनेदेखि टपक्क टाउकी टिप्दाखेरि त कसलाई टिप्ने हुँदाखेरि त से आर्मीको चिप्ले यसो गरेर सम्झिने बित्तिकै क्या ठ्याक्क अगाडि त अनुहार त सुरेन्द्र केसीकै आउँछ अहिले जनताले पनि सम्झ कसलाई भन्दाखेरि नागरिक समाजबाट सुरेन्द्र केसी भन्छन् होइन भनेपछि राजनीतिक पार्टी जति जति बदनाम हुन्छ त्यति त्यति नयाँ फिगरको उत्पत्ति हुन्छ होइन भने राजाले खोजेको चाहिँ के छ भने सैँतालिसको संविधान बित्काउने त्यसमा चारजना मात्रै कसैलाई बनाउने राजेन्द्र लिङ्गदेन ओली नै अथवा बाम्ने गाउँदा पनि अहिलेको सिनियरलाई चाहिने यसलाई राखिदिँदैन राखिदिने नत्र म डक्टर शेखरको कोइरालाई यी मध्ये जसलाई राखेर भए पनि राजा चाहिँ जसरी भए पनि सैँतालिस सालको संविधान फर्काउने पक्षमा छन् त्यही भएर अस्तिको संविधान सभाको जुन के अरे संविधान दिवसको बेलामा जुन भएको थियो सब राजावादीले एउटा कुरामा अडिग भए दुई हजार सैँतालिस सालको संविधान फर्काउनुपर्छ भनेर जुन आदेश आयो भित्रबाट भिजन मिसन गोल हुन्छ नि राज संस्थाप्रति सकारात्मक भावना राख्नेहरूको आन्दोलनको गुटले मियोले दुई सैँतालिस सालको संविधान फर्काउने गरी रणनीति बनाउँदैछन् त्यसैको विभिन्न पात्रहरूमध्ये एउटा पात्र राजन लिङ्गदेन पनि हुन् अर्को पात्र केही दिनसम्म प्रयोग भएको केपी ओली पनि हुन् तर केपी ओलीले त अब पैसा कता आउँछ उतै जान्छ अब यस्तो भइसकेपछि के ठेकान कोरेला परिवारले बिबीले भन्थे राजा र मेरो घाँटी जोडे राष्ट्रियताको मामला यी देखिएका मध्ये अर्को पात्र कोही हुन पनि सक्छ अदृश्य पात्र कोही हुन पनि सक्छ परिस्थिति जे होस् यो कोर्स भन्दा फाल्टु दिशामा जाने कुरा निश्चित छ नत्र, नत्रमा जनता त जनता न त निराशमा परेर डिप्रेसन परिसक्यो नि त यही सरकार यही पार्टी यही पार्टी त्यही नेतालाई भोट दिएर दिनु पऱ्यो भने त कति ठाउँमा त नेताहरूको त हत्या हुन्छ कति चुलोले कुचुलोबाट कुचो लिएर निक्लिन्छ भोट माग्ने बेलामा कोही बेलामा चुलेसी लिएर निक्लिन्छ चुलेसी हामीलाई कहिले काहीँ त अट्याक भएर लडाएर लड्नु सक्छ नि त खुरु खुरु तो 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 देवद ै हालेको देखिन्छ नागरिक चुनाव विकासको कुरा हो क्या व्यक्तिगत भोट जान्छ तर संसदीय चुनावमा पेचिलो स्थिति स्थिति हुन्छ हाउस डाक्टर साहब समय दिनुभयो महत्त्वपूर्ण समय र संवादका लागि